साइक्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। धेरैपछि साइक्रेससँग मनका कथामा कथाहरू लिएर आएका छौँ। धेरै समय कथा नहुँदा छटपटी अनि उकुस मुकुस बढ्नु स्वाभाविक हो, यद्यपि कथा भने कहिले पनि छुट्ने छैन। केही परिस्थिति अनि केही बाध्यताले गरेर कथा ढिलो चाँडो हुनसक्छ, तर कथा सधैँ आउँछ अनवरत। अनि यो पनि थाहा छ यहाँहरूले सधैँ साथ दिनुहुनेछ। अब सुरु गरौँ आजको कथा। कहीँ पुग्नको लागि कहीँबाट निस्किनु पर्दो रहेछ। सायद त्यसैको अनुयायी गर्न म आफ्नो जागिर छोड्दै थिएँ अनि मास्टर्स जोइन गर्न खोज्दै थिएँ। यदि मैले जागिर नछोडेको भए मसँग अरू कुनै पनि उपाय थिएन त्यो घर छोड्नको लागि। मैले मेरो पढाइलाई निरन्तरता दिन सोच्नुको कारण म त्यो घरबाट मुक्ति चाहन्थेँ, तर मसँग जानको लागि अन्त कुनै ठाउँ पनि थिएन। म मास्टर्स गर्न चाहन्थेँ, हो म पिएचडी गर्न चाहन्थेँ, तर सबैभन्दा महत्त्वपूर्ण म मेरो जिन्दगी फ्री भएको हेर्न चाहन्थेँ। मेरो जीवनको लक्ष्य नै त्यही भइसकेको थियो कि मेरो पढाइलाई पुरा गर्ने अनि जिन्दगी खुसी साथ बिताउने। म त्यस घरबाट मुक्ति किन चाहन्थेँ। अब सुरु हुन्छ। मेरो निकै सुन्दर अनि सुखी परिवार हुने गर्थ्यो अनि म परिवारको कान्छी। बाबाले एकदम धेरै पिउने गर्न थाल्नुभयो। त्यसपछि मेरो बाबा मम्मीमा समस्याहरू पैदा हुन थाले। बिस्तारै झगडा तनाव एकअर्कालाई कुटाकुट यसरी विकराल रूप लिन थाल्यो। केही वर्षपछि उहाँहरूले एकअर्कासँग डिभोर्स लिने सोच बनाउनु भयो। मम्मी अर्को कोही मान्छेसँग बिहे गर्ने तर्खरमा हुनुभयो, जुन कुरा सही पनि थियो, तर गलत कहाँ भइदियो भने हामी बच्चाहरूको बाबा अनि आमा दुवैसँग राम्रो सम्बन्ध थिएन, किनभने हामी धनी थिएनौँ। भइदियो के भने मम्मी अरूको घरमा भाँडा माझ्ने गर्नुहुन्थ्यो अनि बाबा सधैँ रक्सी पिउने। त्यो बिन्दुबाट लाइफ पुरै चेन्ज भयो जब मामु र बाबाको डिभोर्स भयो। त्यसपछि मामुले हामीलाई कम्प्लिटली छोडेर जानुभयो। छोडेर त जानुभयो, हामीलाई अरूको घरमा पनि छोडेर जानुभयो। हामीलाई एउटा एउटा घरमा काम गर्ने भनेर छोडेर जानुभएको थियो। हामी सन्तानहरू कसैलाई कता त कसैलाई कता काम गर्न त्यसरी राखिदिनु भयो। दुःख सुख त चलिरह्यो, तर कहाँ आफ्नो परिवारसँग सँगै रहेको जस्तो हुँदो रहेछ र आफ्नो परिवारसँग हुँदा बिहान 8-9 बजेसम्म सुत्ने मान्छे अरूको घरमा आएपछि बिहान 5 बजे उठ्नु पर्थ्यो। त्यस स्कुल हुँदा बिहान 5 बजे उठेर खाना बनाएर सबै काम भ्याएर स्कुल हतार हतार जानु पर्थ्यो। अनि खाजा पनि पाइँदैन थियो, कहिलेकाहीँ मात्र भने खाजा भेटाउन सकिन्थ्यो। यसो गर्दा गर्दै मैले त्यहीँबाट एसएलसी सकाएँ, तर त्यो 2-3 वर्ष यति दुःख पाएँ, सहन पनि कसरी सहेँ म आफै पनि चकित हुन्छु। बाल मस्तिष्कमा ठुलो प्रभाव परेको थियो जब ती घरका बच्चाहरू खेल्न जान्थे अनि म चाहिँ भाँडा मस्काइरहेको हुन्थेँ। पाहुना आउँदा रमाइलो उनीहरू गरिरहन्थे, म चाहिँ राति 10 बजे 11 बजेसम्म काम गरिरहन्थेँ। भन्न त भन्थे नि अरूहरूको अगाडि कि छोरी जस्तै गरेर पालेका छौँ, तर रियालिटी मलाई थाहा थियो परिवार जस्तै गर्छु भन्नेले
जहिले पनि उब्रेको बासी खाना आफ्नै छोरी हो भन्दै दिन्थे, त्यो पनि फ्रिज बाहिरै राखेको बासी खाना। त्यसरी उब्रेको खाना मैले खान्थेँ, तर उनीहरूको बच्चाले त्यो खानु हुँदैन थियो। जति मान्छे धनी भयो त्यति सोचाइको गरिब हुँदो रहेछन्, त्यो बेलामा भोगेको थिएँ। अझ विडम्बना अनि हाँसो लाग्दो कुरा, ती मान्छेहरू मजाले शिक्षित थिए। हो, आफ्नो जस्तो पढाइ अवश्य हुँदैन, तर पनि आफ्नो छोराछोरीको लागि लाखौँ खर्च गर्न सक्ने, शिक्षा दीक्षाको लागि अनेक गर्न सक्नेले मलाई 500 रुपियाँ दिन पनि ओहो हो जस्तो गर्थे। हुन त मलाई नियतिले ठगेको थियो, तर पनि इच्छा लाग्थ्यो। राम्रा राम्रा लुगा लगाएर साथीहरू प्रोग्राममा जान्थे, म चाहिँ सधैँ अरूले थोत्रो भएर दिएको पुरानो लुगा लगाएर जान्थेँ। स्कुलमा हुँदाखेरि जब एसएलसी पुगेँ, त्यो बेला म सरहरूले ट्युसन राखिदिनुपर्छ भनेर भनेका थिए। बल्ल बल्ल कति कराएपछि कोचिङ राखिदिएका थिए, त्यो पनि मरी मरी। तर आफ्नो बच्चाको लागि भने 10 वटा ट्युसन गरेर महिनामै 7-8 हजार खर्च गर्थे। यही हुँदो रहेछ आफ्नो बच्चा र छोरी जस्तै हो हाम्रो भनेर कहलिएको अरूको बच्चामा फरक। म काम गर्ने मान्छे मात्र थिएँ, मैले सायद धेरै सपना देखेँ होला मलाई पनि छोरी जस्तै मानेको छ भनेर। मलाई एक जोर लुगा हाल्दिन वर्षौँ लाग्थ्यो, तर उनीहरू एकचोटि लगाएको लुगा दोहोऱ्याएर लगाउन अप्ठ्यारो मान्थे। मलाई आफ्नो इच्छा पुरा गर्न कुनै पनि अप्सन थिएन। जस दुःख सुख गरेर एसएलसी सकाएँ, फर्स्ट डिभिजन पास पनि गरेँ। पढ्न मन गर्ने म, दुःख छ भने थाहा पाउँदा पाउँदा पनि अलिअलि दुःख गर्दै गर्दै आफूलाई लतारेरै भए पनि 12 सम्म सकाएँ। हुन त स्टाफ नर्स पढाइदिन्छु भनेर राखेका थिए, तर मेरो पर्सेन्टेज पुगेन रे भन्दै मलाई अर्कै स्ट्रिम चुज गर्न लगाइयो। त्यसपछि म उत्तीर्ण भएर ब्याचलर जोइन गर्न लागेँ। उनीहरूले जस्तो देखे पनि मैले त्यो परिवारलाई आफ्नो देखेँ, आफ्नै रगतको नाता भन्दा पनि बढी देखेँ। परिवारका सदस्य बिरामी हुँदाखेरि दिसाब पिसाब धरी सोरेँ, तर जब मन लगाएर पढ्न बस्छु भनेर पोलिटिक अस्यो, त्यतिखेरै काम गर्न छोडेर कता गई भन्दै काम लगाइहाल्थे र पढ्ने मलाई एकछिन समय हुँदैन थियो। उनीहरूका बच्चा पनि त्यस्तै थिए, नबुझ्ने खाले, खानालाई रातिसम्म कुरेर बस्नुपर्ने, अनि कहिलेकाहीँ भोक लाग्दा नकुरिकन खाना खाएँ भने पनि कस्तो नराम्रो व्यवहार गरिदिन्थे। जे होस्, जसो तसो ब्याचलरको एक्जाम सकाएँ। ब्याचलरको रिजल्ट आयो, जब गर्ने मौका पाएँ, ब्याक लाग्यो ब्याचलर्समा पनि। बरु 1 वर्ष जब गर्छु अनि कटेपछि मास्टर्स जोइन गर्छु भन्ने सोच आयो। जब जान थालेँ, सबै काम बिहानै सकाइयो रै, पौषमाको जाडोमा पनि लुगा धोएर बाथरुम सफा गरेर सबै कुरा चिरच्याट पारेर जान्थेँ र जब गरेर बेलुका फर्केर पनि सम्पूर्ण कामहरू गर्थेँ। मलाई थकेर मार्ने त के, सास फेर्ने फुर्सद पनि हुँदैन थियो। यति हुँदा हुँदै पनि हामीलाई काम गर्ने मान्छे भएन, कि त जागिर छोड कि त घर छोड भन्ने दबाब आउन थाल्यो। म के गर्न सक्थेँ र मैले जागिर छोडिदिएँ। मलाई मास्टर्स पढ्नु थियो, त्यसकारणले पनि मैले त्यही घरमा बस्छु भन्ने निर्णय लिएको थिएँ। तर अझै पनि म कन्फ्युज छु, म अझै 2 वर्ष पिजाडा जस्तै जिन्दगी बिताउँ कि स्वतन्त्र भएर बरु आइल्स गरेर वा डिपेन्डेन्ट खोजेर आफू ढुक्क साथ कहीँ जाउँ।
मलाई कहिलेकाहीँ दिक्क लागेर आउँछ। कहिले आफ्नो इच्छा पुरा हुँदैन कि भन्ने डर लाग्छ। कहिले लाग्छ मेरो सपोर्टमा कोही पनि छैन, मलाई सहारा दिने मान्छे छैन। मामु आफ्नै लाइफमा बिजी छ, उसलाई केहीको टेन्सन छैन। टेन्सन पनि के दिनु उसलाई, उसले त वर्षौँ पहिले हामीलाई छोडेर गइसकेको, अब अहिले आएर सहारा के माग्नु। बाबाको हालत त्यस्तो छ, म सोच्न सक्ने अवस्थामा छुइनँ कि म अझै 2 वर्ष यो जेल जस्तो जीवन बिताउँ कि यहाँबाट निस्केर जाउँ। फेरि मलाई गरिबीले सताउँछ कि भन्ने डर लाग्छ। यो सम्पूर्ण कुरा देख्दै मलाई दिक्क लाग्छ र मरुँ भन्ने आवाज हुन्छ, मर्ने सोच आउँछ। फेरि गरिबीमा देखेका काला दिनहरू याद आउँछ र भविष्य उज्यालो बनाउनुपर्छ भन्ने सोच आउँछ। मैले अहिले पनि यहीँ बस्ने डिसिजनले रिग्रेट महसुस गर्दैछु। हरेक पल अनि हरेक समय मलाई लाग्छ म एउटा जेलमा छु, पिजडाभित्र छु। यहाँ कुनै स्वतन्त्रता छैन, न त आफूले इच्छाको कुरा गर्न पाउँछु, न इच्छाको कुरा खान पाउँछु। बस सहन मात्र पर्छ वचनका चोटहरू। अझ कति भोग्नु छ म यहीँ बसेर मलाई थाहा छैन। मैले मेरो पहिचान, म काम गर्न बसेको मान्छे भनेर मात्र चिनाउँ कि त्योभन्दा माथि उठ्ने, त्यो पनि मलाई थाहा छैन। हुन त आफ्नो कथा कुनै ठाउँमा पुगेपछि, एउटा सफल भएपछि सुनाम कि झनी सोचेको थिएँ, तर भित्रभित्र यति डिप्रेस भइसकेँ कि मैले सफलताको दिन देख्नसम्म कुर्न सक्छु जस्तो लाग्दैन। अब म के गरौँ, म यो क्रूर घरमा घृणाको पोषण खाएर बसौँ वा गरिबीलाई अँगालेर भए पनि सङ्घर्ष गरौँ, म के गरौँ। म निकै सङ्कटमा छु। धन्यवाद छ बहिनी यो तपाईँको कथाको लागि। तपाईँको कथा सुन्दाखेरि मलाई लाग्छ तपाईँले त्यो घर छोड्दा नै राम्रो हुन्छ, तर ब्याड नोट्समा चाहिँ नछोड्नुहोस् कि मलाई घरबाट निकालिदिए, यस्तो गरिदिए, उस्तो गरिदिए भनेर चाहिँ तपाईँले नछोड्नुहोस्। कसैलाई पनि त्यो कुरा नसुनाउनुहोस्। यो तपाईँको आत्मकथा हो, यसमा तपाईँको पीडा लुकेको छ, तर त्यो पीडालाई तपाईँ एउटा हिम्मत दिने प्रेरणाको रूपमा लिनुहोस्, पीडालाई प्रेरणा बनाउनुहोस् अनि आफूलाई एक ठाउँमा टिकाउने कोसिस गर्नुहोस्। किनभने तपाईँले पढिसक्नु भएको छ, राम्रो शिक्षा दीक्षा पाउनुभएको छ, तपाईँ आफैमा मजबुत हुन सक्नुहुन्छ। तपाईँलाई अहिले लागेको मात्रै हो कि मलाई सहारा चाहिन्छ भनेर, विचार गर्नुहोस् त, गाउँबाट अझै एकदम विकट ठाउँबाट काठमाडौँमा पढ्नलाई वा टिक्नलाई एक्लै मान्छेहरू आउँछन्, उनीहरूले कोही चिनेका पनि हुँदैनन्। तपाईँले त कम्तीमा पनि सहरमा कसैलाई चिन्नु भएको छ, त्यत्रो वर्ष बसेपछि तपाईँलाई त्यहाँको रहनसहन थाहा छ, त्यस कारणले पनि तपाईँमा झन् हिम्मत हुनुपर्ने हो। तपाईँले राम्रो नोटमा उहाँहरूबाट बिदा माग्नुहोस्, किनभने कुनै समयमा तपाईँलाई सहारा र आश्रय दिएको हो त्यो परिवारले। तपाईँप्रति गरिने व्यवहार नराम्रो थियो होला, तर राम्रा कुरा पनि त गरेका छन्, त्यो कुरा सम्झिनुपर्छ। जिन्दगीमा अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदियो भने जिन्दगी सुखमय बित्छ। त्यस कारणले उहाँहरूलाई सधन्यवाद, बिदा गरिदिनुहोस् र अलिकति पैसा जम्मा गरेपछि मात्रै त्यो घरबाट तपाईँ आफ्नै एउटा कोठा लिएर वा साथी तपाईँको महिला मित्रहरूसँग मिलेर एउटा कोठा लिएर सर्नुहोस् र आफ्नै हिसाबले कुनै जागिर वा केही गर्नुहोस् वा विदेश जान चाहनुहुन्छ भने पनि तपाईँले त्यही अनुसारको तयारी गर्नुहोस्। तर याद गर्नुहोस् विदेशमा सजिलो भने पक्कै हुँदैन है, विदेशमा पनि गाह्रै हुन्छ, तर तपाईँले कति सहने कति गर्ने त्यो तपाईँमा निर्भर हुन्छ। त्यही भए पनि स्वतन्त्र सबैभन्दा सुन्दर पक्ष हो, स्वतन्त्र रहनु नै सबैभन्दा ठुलो खुसी हो। तपाईँले पाउनुभएको दुःख तपाईँको लागि स्कुलिङ हो, त्यसले तपाईँलाई झन् धेरै शिक्षा दीक्षा दिन्छ, झन् धेरै सिकाउँछ। त्यो सिकाइले जिन्दगीमा अगाडि बढ्नुहोस्। मान्छेले दुःख पाएपछि बल्ल सुखको मोल हुन्छ। मलाई लाग्छ मेरो सुझावले तपाईँले केही न केही त बुझ्नुभयो होला। यदि बुझ्नुभएन भने कमेन्टमा साग्देसँग मनका कथा सुनिरहनुभएका सम्पूर्ण अडियन्सहरूले तपाईँलाई सुझाव दिनुहुनेछ, सुन्नुहोला है त।
हामी साइग्रेसँग मनका कथाको अर्को भागमा भेट्नेछौँ। त्यतिन्जेललाई यहाँहरूले यो कथाको पात्र बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेससँग मनका कथामा आज एउटा यस्तो कथा जुन कथाको पात्र दोधारमा हुनुहुन्छ, त्यसकारणले यसको निवारण यहाँले गरिदिनु होला। मान्छेहरू मनमा बस्न समय लाग्दैन रहेछ, तर त्यही मान्छेलाई मनबाट निकाल्न वर्षौँ लाग्ने रहेछ। मलाई कसैको मजाकको पात्र बन्न मन छैन, म कसैसँग रुन पनि सक्दिनँ र कसैलाई सुनाउन पनि सक्दिनँ। तर यो पीडाले मलाई भित्रभित्रै कमजोर बनाइरहँदा मैले कथाको सहारा लिन सम्झेँ अनि मनको पीडालाई कथा बनाएरै सुनाउने प्रयास गरेँ। यो कथा मेरो हो अनि म नै यो कथाकी पात्र। आज मैले यो कथा लेखिरहँदा अनि कुनै दिन हजुरले यो कथा सुनाइरहँदा थाहा छैन उनको कानसम्म यो पर्छ वा पर्दैन, तर मेरो मन केही हलुका भने अवश्य हुनेछ। फागुन 21 जन्मिएको दिन अनि फागुन 1 उहाँसँग पहिलो कुरा भएको दिन। फागुन महिना त्यसै पनि विशेष लाग्ने नै भयो। उमेरले डाँडा काटिरहँदा घरमा पिएको दबाब आउनु सामान्य कुरा थियो, त्यसैमा छोरीको उमेर त झन् 25 काट्नु गाह्रो कुरा थियो बिना विवाह टिकेर बस्नु। हो, यही उमेर पार गरिसकेकी मसँगैका साथीहरू आमा बनिसकेका थिए। गाउँमा कुरा काट्न थाल्दै थिए कि फलानुको छोरीको बिहे नहुने भयो है भनेर। बाबाले कहिले भन्नु भएन, तर मम्मी सुनाउने गर्नुहुन्थ्यो। बेला बेलामा फलानुले यसो भन्यो, फलानुले उसो भन्यो भनेर सधैँ मेरो अगाडि बिलौना गर्नुहुन्थ्यो। अब त बिहे गर्नुपर्छ, बेलामा घरजम गरे आफैलाई राम्रो हुन्छ, हुन पनि छोरी हुँ, उमेर ढल्किसकेपछि बिहे नहोला, बिहे नगरी जिन्दगी कटाउन नसकिएला, यस्तै यस्तै चिन्ता बाबाआमाको शिर उपर घुमिरहँदो रहेछ। फेरि बाबाआमालाई आश्वासन दिदी पछि गराउन नि त भन्दै मन दुखाएर पनि कति दिन बाँच्नु। सायद ऊ बेला मेरा प्रेम सम्बन्ध छुट्टिँदैन थियो भने अवश्य पनि माझ यो मोडमा उभिरहनु पर्दैन थियो होला। एकजना बहुतै प्रेम गरेको मान्छेले साथ छोडिदिँदा अर्को मान्छेको हात समाउन त्यति सजिलो नहुने रहेछ, त्यही मोडमा उभिएकी थिएँ म। ऊ पछि कसैले मन नै जितेन, या भनौँ मैले कसैलाई त्यो मौकै दिन पाइनँ वा दिइनँ भनौँ। बिहे केटा मान्छे हरेक शब्दबाट म टाढा भाग्न थालेको थिएँ। मैले फेरि कसैलाई भरोसा गर्न पनि त सक्दैन थिएँ, धोका एकजनाले दिइरहँदा भरोसा सबैबाट टुटिसकेको हुँदो रहेछ। 6-7 वर्षको प्रेम टुटेपछि मलाई सम्हालिन यति धेरै गाह्रो लाग्यो। मैले पर्याप्त समय लिँदा लिँदै पनि खै मेरो मनमा कोही आउला जस्तो मैले कहिले पनि मानिनँ। त्यो बिचमा म आफूलाई फेरि सम्हालेर पढाइ अगाडि बढाउँदै थिएँ, सानोतिनो काम पनि गर्न लागिरहेको थिएँ, समय आफ्नै गतिमा बढिरहेको थियो। मन सम्हाल्दा सम्हाल्दै उमेरले पनि पछि छोड्न थालिसकेको थियो। बिस्तारै घरमा बिहेको कुरा एउटा गतिमा चल्न लाग्यो। मेरो रोजाइले म आज अवस्थामा थिएँ, अब फेरि म यो गल्ती गर्न चाहन्न थिएँ, या भनौँ फेरि मलाई ममाथि नै भरोसा नहुने भइसकेको थियो। त्यसैले मैले आफै खोजेर बिहे गरिदिनुहोस् भनेर कुरो टुङ्गो लगाइदिएँ। मलाई सधैँ आमा बुवाको रुवावासी चाहिएको थिएन। मलाई एकचोटि बरु बिहे गर्दा आमा बाको आँसु रोकिन्छ भने ठिकै छ भनेर आफूलाई त्यो निर्णयमा होमेको थिएँ। मलाई लाग्यो प्रेम गरेर पनि त बिहे भएन भने बिहेपछि पनि त प्रेम हुनसक्छ, जोसँग बिहे हुन्छ उहीसँग प्रेम गरौँला। यति भन्दै मैले मनलाई सम्झाएँ। केही समयपछि म बसिरहेको सहरभन्दा केही टाढाको कामको लागि जानुपर्ने भयो। बिहे गर अब, काम नगरे पनि हुन्छ भन्न थाल्नुभयो, तर मैले जिद्दी कसेँ। अह, म काम त गरिरहन्छु, बिहे नहुँदासम्म काम गर्छु, केटा खोज्नुहोस् तपाईँहरू, कुरा मिले म जागिर छोडेर आउँला, यति भन्दै म अर्को सहरतिर लागेँ।
काम चलिरहेको थियो। खुसी नै थिएँ, मानव खुसी हुने कोसिस गर्दै थिएँ। केही महिनापछि दिदीको फोन आयो। दिदी मतलब मेरो दिदीको साथी, उहाँलाई पनि म परिवार सरै मान्थेँ, उत्तिकै इज्जत र भरोसा गर्थेँ। उहाँले फोन गरेर फेसबुक मेसेन्जरमा मेरो फोटो माग्नुभयो, भन्दै हुनुहुन्थ्यो एकजना केटाको कुरा आएको छ। इमान्दार अनि जागिरे पनि छ, सानोदेखि मेहनत गरेर त्यो ठाउँसम्म पुगेको केटा यतिको केटा मनमिले बिहे गर्दा हुन्छ। हामीले केटाको फोटो र आइडी फेसबुकमा पठाइदिएका छौँ। मलाई उसको जागिरसँग सरोकार थिएन, म आफै पनि परिपक्व थिएँ, हरेक परिस्थितिसँग जुधेर यहाँसम्म आएर जीवन सिकिसकेको थिएँ। केवल मलाई खुसी र जीवनभर साथ दिने मान्छे चाहिएको थियो। मैले दिदीसँग पनि त्यति नै भने। उहाँले कुरा गरेर केही समय एकअर्कालाई बुझ्न भन्नुभयो। मैले हुन्छ भनेर फोन राखिदिएँ अनि केटाको फोटो अनि फेसबुक आइडी खोलेर हेरेँ। उहाँका तस्विरहरू अपलोड भएका थिए अनि केही सेयर गरेका भिडियोजहरू पोस्टहरू पनि निहालेर हेर्न लागेँ। हेर्दा केटा खराब होइन जस्तो लाग्थ्यो, उहाँ उमेरले पनि परिपक्व नै हुनुहुन्थ्यो। सबै कुरा साधारण थिए, पोस्टहरू पनि सकारात्मक मात्र। म बस्ने घरमा इन्टरनेटको व्यवस्था थिएन, त्यसैले म साँझमा अनलाइन हुन सक्दैन थिएँ। दिदीसँग केटाको कुरा ल्याउने दाइले मलाई अनलाइन आउन फोन गर्नुभयो। मैले डाटा लिएर अनलाइन गएँ। उहाँले मलाई ग्रुपमा जोड दिनुभएको थियो। त्यही थियो हाम्रो पहिलो चिनाजान अनि अनलाइन साक्षात्कार। कुरा सामान्य नै भएको थियो। दाइले नै साथी बन्न भनेपछि उहाँले मलाई फेसबुकमा एड गर्नुभयो। त्यस दिनपछि हामीमा बिस्तारै कुराहरू बढ्न लागे। हामीले बिहेनै गर्ने कुरा त गरेका थिएनौँ, तर पनि सुख दुःखका कुराहरू साट्न थालिसकेका थियौँ। केही समय म पनि उहाँलाई बुझ्न चाहन्थेँ। जिन्दगी बिताउने कुरामा हतार गर्नुपर्ने थिएन। यसरी नै दिनहरू बित्न लागे अनि हाम्रा कुराकानी पनि त्यसै गरी बाक्लिन। अब हामी घन्टौँ भिडियो कलमा बोल्न लागेका थियौँ। बिस्तारै समयसँगै हामी नजिक पनि हुन थाल्दै थियौँ। भेट हाम्रो भएको थिएन, तर पनि हामी एकअर्कालाई भिडियो कलबाट हेरेर सुख दुःख साट्ने गर्थ्यौँ। मलाई धेरै समय लागेन उहाँको आदत बस्न। मेरो खराब बानी यही हो, म हर कोहीलाई छिट्टै विश्वास गर्छु, छिट्टै नजिक बन्छु। एकपटक टुटेको मन र भरोसा मलाई छिट्टै जित्नु भइसकेको थियो। सम्बन्ध टुटेपछि पनि मान्छेहरू मेरो जीवनमा आउन नखोजेका होइनन्, तर मलाई हरेक मान्छे उस्तै लाग्थ्यो। म कुनै केटासँग नजिक भएर बोल्नै सक्दैन थिएँ, न कसैलाई नजिक आउने मौका नै दिन सक्थेँ। कसैले वर्षौँ लगाएर पनि नजिकैको मन उहाँले केही दिनमै जितिसक्नु भएको थियो। मलाई थाहा थिएन मलाई उहाँको के कुराले आकर्षित गर्दै थियो। मलाई उहाँको हरेक कुरा मन पर्न थालेको थियो। घन्टौँ उहाँकै कुरा सुनिरहन सक्थेँ, मुस्कुराइरहन सक्थेँ अनि मुस्कुराएर हेरिरहन सक्थेँ। असाध्यै मन पर्थ्यो उहाँको मुस्कान पनि। 12 घन्टा दिनमा ड्युटी गरेर पनि म रातभर उहाँसँग कुरा गर्न सक्थेँ। कसैले बोलाएको मन नपराउने म आज कसैसँग रातभरि बोलेर थाक्दैन थिएँ। मलाई उहाँको हरेक कुरा मन पर्थ्यो। जे बोल्दा पनि मुस्कुराइदिन्थेँ। हाम्रो कुरा जति बोल्दा पनि सकिँदैन थियो, समय बित्दै जान्थ्यो। एकअर्काको सुख दुःख साटेर हामी भिडियो कलमा खुसी हुन्थ्यौँ। अब म धेरै समय लिएर कसैलाई बुझ्न सकौँ वा पर्खिन सकौँ, मसँग त्यति धेरै समय पनि थिएन। उमेरले हरेक दिन मलाई पछि धकल्दै थियो। मैले नै उहाँलाई अब बिहेको बन्धनमा बाँधिनुपर्छ भनेर कुरा अगाडि बढाएकी थिएँ, किनकि मलाई अब धेरै समय लिनु नै थिएन। आखिर मैले खोजेको केटा पनि त यस्तै हो, जोसँग म साधारण जीवन यापन गर्न सकौँ। घाँस दाउरा लेख बेसी मेलापात चाहे यो भन्दा अझ धेरै दुःख होस् म गर्न तयार छु, त्यति हिम्मत राखेकी थिएँ। चाहे जति बाधा व्यवधान आओस्, जति दुःख आओस्, म सहन सक्छु, हजुर मेरो साथमा हुनुपर्छ है, म सधैँ त्यही भन्थेँ। सबैलाई मन परेको केटी मलाई पनि बिस्तारै मन परेको थियो। अन्जानमै मैले पनि धेरै नै माया गर्न थालेकी थिएँ। मैले नै अब बिहे गर्नुपर्छ भनेर दबाब दिन थालिसकेको थिएँ। उहाँले मलाई एक रात भिडियो कल गर्दै आफ्नो कथा सुनाउन थाल्नुभयो, जो सबैभन्दा बेग्लै सबैभन्दा धेरै गहिरो थियो। उहाँले मलाई मेरो बारेमा सोधिरहँदा मैले मेरो विगत सबै उहाँलाई भनिसकेकी थिएँ, तर मैले उहाँसँग उहाँको विगत सोधिसकेको थिइनँ।
कारण मलाई चाहिएको पनि थिएन। यदि जरुरी थियो भने उहाँले आफैले भन्नुहुन्छ भन्ने लागेको थियो, तर उहाँले आफै सुनाउन खोज्दा मैले पनि सुनिदिनुपर्ने कर्तव्य थियो। आजसम्म मैले देख्नु त टाढा सुनेकी पनि थिइनँ त्यस्तो प्रेमको बारेमा, जुन मलाई विश्वास नै थिएन यो समयमा कसैले कसैलाई यो हदसम्म प्रेम गर्न पनि सक्छ भनेर। रङ नम्बरबाट सुरु भएको उहाँको प्रेम वर्षौँसम्म एकअर्कालाई नदेखि नभेटी, एकअर्कालाई यो हो भनेर नचिनी गरिएको प्रेम थियो। नदेखि नभेटी कसैलाई यति हदसम्म माया र भरोसा पनि गर्न सकिन्छ होला? म आफैलाई विश्वास नलागिकन अल्मलाउने खाले थियो। मोबाइल नम्बरबाट मात्रै झाङ्गिएको उहाँको प्रेम वर्षौँपछि बिहेको टुङ्गोसम्म पुगेर लगनको महिना हेरेपछि सम्पर्कविहीन भएकी आफ्नी प्रेमिका आउँछिन् कि भन्दै विगत एक वर्षदेखि अझै उनकी बाटो कुरिरहेको उहाँको कुराले मलाई एकपटक फेरि टुटाएको थियो। कसैलाई नदेखी नभेटी बिहेको मण्डपसम्म पुग्ने हिम्मत राख्नुपर्ने सानो कुरा थिएन। आखिर साँचो प्रेमले बाहिर सुन्दरता हेर्दैन भन्ने कुराको प्रमाण थियो यो प्रेम। तर मेरो मन भने दोस्रो पटकको प्रेममा पनि हार्दै थियो। मलाई उहाँको माया लाग्न थालेको थियो, सायद कतै न कतै तर थोरै सही। उहाँलाई पनि मेरो माया त लाग्थ्यो होला, नत्र रातभरि नसुती मसँग किन गफ गर्नुहुन्थ्यो होला र। तर आजसम्म पनि उहाँको मनमा उसले बनाएको ठाउँ मैले लिन सकेकी रहेनछु। मसँग कुरा हुँदै गर्दा भन्ने गर्नुहुन्थ्यो, तिमीसँग बोल्छु बोल्न मन लाग्छ, सायद धेरै थोरै तिम्रो पनि माया लाग्छ, तर म उसलाई भुल्न सकिरहेकै छैन। हेर न, कोसिस गरिरहँदा पनि मनले उसकै बाटो हेर्छ, ऊ फर्किन्छ या फर्किन्न, तर तिमी जति बुझ्ने माया गर्ने मान्छे सायद त्यति बेलासम्म मैले गुमाइसक्छु होला, उहाँले सधैँ यसै भन्न थाल्नुभयो। उहाँको नाइट ड्युटी हुँदा म रातभर उहाँसँग बोलेर बस्थेँ, बिहान ड्युटी सकेर उहाँ सुत्दा म नसुती मेरो डे ड्युटी गर्न जान्थेँ। तर पनि थाकेन मेरो मन, निन्द्राले झुलिएका मेरा आँखाहरू, मलाई त्यही रातको पर्खाइ हुन्थ्यो जहाँ फेरि हामी एकअर्कालाई भिडियो कलमा देख्न पाऊँ। हामी जिस्किन्थ्यौँ, हाँसो मजाक गर्थ्यौँ, दुःख सार्थ्यौँ, जति हाँसे पनि रमाए पनि उहाँको मनमा भने पीडा सधैँ रहिरहेको देख्थेँ। उसो गरी त पीडा मेरो मनमा पनि थियो, नहोस् पनि कसरी, हामी एउटै बाटोमा थियौँ, उहाँलाई अरूकै पर्खाइ थियो, मलाई भने उहाँकै। उसो त केटा मान्छेलाई रोएको देखेको थिइनँ, त्यसैमाथि कुनै केटीको लागि त झन् देखेको थिइनँ, तर मैले उहाँलाई छटपटाएर रोएको देखेको थिएँ, त्यो पनि उसको लागि जसले छोडेर गयो, जसलाई कहिले भेट्नु भएन। प्रेम गरेको छु, आफूले प्रेम गरेको मान्छे खुसी होस् हर कोही चाहन्छ, म पनि चाहन्छु उहाँलाई आफ्नो हराएको खुसी मिलोस्। अर्घाखाँचीको धार्मिक स्थल सुपा देउराली जस्तो पवित्र मन्दिरमा जाँदा पनि मैले आफूले प्रेम गरेको मान्छेको लागि अरू कसैलाई मागेर फर्किएँ, योभन्दा धेरै प्रेमको लागि अब म के गर्न सक्थेँ र। हरेक दिन घरबाट एउटै प्रश्न तिर्सिरहन्थ्यो, के हुँदैछ कुराकानी, अझै कति समय चाहिने हो। मसँग जवाफ हुँदैन थियो, कुरा भइरहेको छ तर टुङ्गोमा पुगेको छैन, मेरो सदाबहार जवाफ यही हुन्थ्यो, हुँदैन भने अन्त्य कुरा चलाउँछौँ, किन अझै निर्णय लिन सकेको छैनौ। परिवारबाट आएको यो दबावले मलाई निकै पिरोल्छ, मलाई थाहा छ वास्तविकता म परिवारलाई बताउन सक्दैन थिएँ, दिनलाई फेरि जवाफ पनि थिएन मसँग, म पर्खिन चाहन्थेँ, म पर्खिरहेकै थिएँ, तर आउने मान्छेले फर्किने बाचा पनि त दिएको थिएन, अब म अरू कसैलाई नजिक हुन पनि दिन सक्दैन थिएँ। मान्छेहरू मनमा बस्न समय लाग्दैन रहेछ, तर त्यही मान्छेलाई मनबाट निकाल्न वर्षौँ लाग्ने रहेछ। म नयाँ मान्छेसँग नयाँ सफर पनि त सुरु गर्न सक्दिनँ, मनले उहाँलाई नै पर्खिन्छ, मनमा पिर छ आफ्नो लागि पनि उहाँको लागि पनि, म पर्खेर बस्न चाहन्छु तर डर लाग्छ कतै उनी फेरि फर्केर आइन् भने। उहाँको त नयाँ जीवन सुरु हुन्छ, तर म कसरी अगाडि बढ्न सक्छु, फेरि सोध्छु अहिले म अरूसँगै अघि बढेँ भने पनि फेरि भोलिको दिनमा उनी फर्केर आइनन् भने, मैले जति उहाँलाई कस्तो बुझ्न सक्ला र, कतै फेरि उहाँ एक्लै पर्नुभयो भने। यी कुराहरू सोचेर पनि मैले कुनै निर्णय लिन सकिरहेकै छैन,
प्रेम कति पटक हुन्छ यो जरुरी छैन, कति सच्चा छ त्यो जरुरी हुन्छ। म मान्छु यो मेरो दोस्रो प्रेम हो, तर मैले एकलाई धोका दिएर अर्कोलाई प्रेम गरेको पनि त होइन। सधैँ ठक्कर खानेलाई मेरै भाग्य किन अघि सर्छ, सधैँ चोट पाउनलाई मेरै मन किन अचानकमा पर्छ। कतिलाई म सही पनि लाग्न सक्छ, कतिलाई म गलत पनि लाग्न सक्छ। साँच्चैका म गलत हो र आफ्नो रोजाइबाट ठक्कर लागेपछि मैले परिवारको खोजाइमा भरोसा गरेको थिएँ, फेरि अन्जानमै प्रेम बस्यो त मैले के गरौँ। म आज त्यो मोडमा उभिएकी छु जहाँबाट अघि बढ्न न त साथ मिल्यो, न त फेरि पछि हट्न आँट मिल्यो, न त पर्खिएर बस्नलाई फर्किनेको आश मिल्यो। म शब्दमा बयान गर्न सक्दिनँ कति पीडा हुन्छ यो मनमा। ठेगान बिनाको चौतारीमा सिर्फ आशा लिएर कसैलाई पर्खिन कति गाह्रो हुन्छ, त्यो पर्खाइमा बस्नेलाई थाहा हुन्छ। म आज पनि उनकै पर्खाइमा छु। कुरा हुन्छन् तर उहाँले आजसम्म एक वचन पनि मलाई पर्खिएर बस भन्नुभएको छैन। म उहाँलाई यो अवस्थामा छोडेर अघि बढ्न पनि सकिरहेकी छैन। भोलिको दिनमा उनी फर्किएर आएनन् भने मलाई पिर लागिरहन्छ, उहाँको अवस्था के हुन्छ। बस यही दोधार मन लिएर म आज पनि उहाँलाई नै पर्खिरहेको छु। थाहा छैन यो पर्खाइ कति लामो हुन्छ, कतै आशाभन्दा पहिले नै सास पो सकिने हो कि। फेरि पनि सास रहन्जेल आश लिएर पर्खिरहेकी छु अनि पर्खिरहन्छु। यो वेदना म कसलाई सुनाऊ, तपाईँहरू नै भनिदिनु म पर्ख्यौँ वा फर्क्यौँ। धन्यवाद छ बहिनी यो कथा पठाउनु भएकोमा। दोधारमा हुनुभएको बहिनी, तपाईँको हृदयले के भन्छ? स्ट्रङली पर्खिनुपर्छ भन्छ वा फर्किनुपर्छ भन्छ? आफ्नो मनको सुन्नुहोस् र अडियन्सहरूले मनबाटै सोचेर तपाईँलाई कमेन्ट गर्नुहुन्छ। दोधारमा पर्नुभएको बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। एसिईको रिजल्ट आइसकेपछि 11 कक्षा भर्ना हुन भनेर एउटा कलेज धाएँ जुन मेरो गाउँभन्दा थोरै अर्थात् 2 घन्टा टाढाको बाटो भएको कलेज थियो। साइन्स पढ्ने भनेर साइन्स फ्याकल्टीमै गएँ। 2-4 दिन पढियो पनि यत्तिकैमा 2-4 दिनमा एउटी मोटी ठिकठाकै केटीतिर आँखा गयो। बोल्न सकिनँ किनकि सानैदेखि केटीसँग बोल्न भनेपछि मन आत्तिन्थ्यो। केटीसँग 2-3 दिनमै दोस्ती भयो अनि बल्ल बल्ल गरेर त्यो केटीको नाम चाल पाएँ। 1 हप्ता नहुँदै उसलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ तर स्वीकार भने भएन। के गर्नु, अलिकति दिमागको प्रयोग गरेँ अनि उसको साथीको नाम थाहा पाएँ र उसको साथीलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ र उसले चाहिँ थोरै भए पनि समय निकालेर स्वीकार गरी। उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको भोलिपल्ट म आफ्नो गाउँ नजिकैको कलेजमा एडमिट भएँ र त्यहीँ पढ्ने निदो गरेँ। ऊ जसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिए, 2 दिनभित्र मैले उसलाई मेसेज गरेँ। उनको नाम थियो रञ्जना। अब अचानक तिम्रो साथी मन पर्यो मलाई मिलाइदियो है भन्न चाहिँ मैले कसरी मिल्थ्यो र त्यसकारणले यताउताको कुरा मिलाएर गर्न थालेँ र हामी बोल्न थालेको 1 हप्तापछि मैले उसको साथीको फेसबुक आइडी मागेँ। हुन त मलाई थाहा थियो तर पनि रञ्जनाले दिन मानिनन्। मैले सोधेँ किन, उनले भनिन् मेरो साथीको इन्गेजमेन्ट भइसकेको छ र ऊ कति समयसम्म कलेजमा पढ्छ त्यो पनि थाहा छैन, तिमी बोलेर केही फाइदा पनि त छैन। अब म यहाँभन्दा माथि जान्न भनेर उनी रञ्जनासँग साथी हुन्छु भनेर बोल्न थालेँ। बिस्तारै समय बित्दै गयो। उनी पनि मेरो मित्रभावमा खुसी थिइन्। उसलाई उसको फोटो पठाउन भनेर अनुरोध गर्थेँ, उनले पठाउँथिन् पनि। यत्तिकैमा दुवैले एकअर्काको फोटोमा व्यङ्ग्यात्मक रूपले कमेन्ट गर्न थाल्यौँ फेसबुक च्याटभित्रै, त्यसैमा रमाउन थाल्यौँ। अन्जान अन्जानमा बोलेर सुरु गरेको यात्रा कसरी प्रेममा पुग्छ दुवैले बुझ्न सकेका थिएनौँ। त्यस्तै हुँदो रहेछ। मैले केही महिनामा नै उसलाई प्रेम प्रस्ताव राख्ने सोचेँ। उति बेला नै प्रेम प्रस्ताव स्वीकार गर्न मानिनन्, थोरै समय लिन मागिन्। मैले पनि हुन्छ भनेर थोरै समय दिएँ र अन्ततगत उनले मेरो प्रेम प्रस्तावलाई खुसी खुसी स्वीकार गरिन्। म पनि खुसीले उफ्रिएँ, नाचेँ एकछिन।
अचम्म छ, कस्तो मोड जिन्दगीको। उसको साथीलाई पट्याउँछु भनेर उसँग बोलेको उनी आफ्नै भइदिन्। बिस्तारै बिस्तारै एकअर्काको कुराहरू गर्न थालियो, एकअर्काका परिवारदेखि लिएर हरेक कुराको बारेमा जानकारी लिन थालियो। कहिले कुनै केटीसँग नबोल्ने म उनीसँग घन्टौँ कुरा गर्न थालेँ। घरकोले पनि कति फोनमा च्यापिन्छस् भनेर खुसी खुसी कुरा काट्न थालिसकेका थिए। मलाई त बाल थिएन, म तसँग उनीसँग बोलिन्छ, आफ्नो पढाइतिर पनि ध्यान दिन्छ, साथी उनीसँग पनि ध्यान दिन्छ भनेर दुवैतिरको चुनौती लिएको थिएँ। प्रेमको हावाले दुवैतिर बिस्तारै छुँदै गयो, गति पनि अघि बढ्दै गयो। अब प्रेम गरिएपछि प्रेमीलाई भेट्नु, भेटेर अझ झन् गाढा प्रेम बनाउनु दुवैको सोच हुँदो रहेछ। यसरी हामी भेट्न लाग्यौँ। सुरु सुरुमा त लाजले भुदुक्कै होइन्थ्यो, के भइरहेछ दुवैलाई थाहा हुँदैन थियो, खुब शरम लाग्थ्यो। केही समयमा उसको परीक्षा हुन लाग्यो, उनी साइन्सको स्टुडेन्ट, म म्यानेजमेन्टमा झरिसकेको थिएँ। एक्जाम आयो, उनको राम्रो रिजल्ट आयो, मेरो एक्जामको भने अत्तो पत्तो थिएन। खर एकैचोटि बोर्ड एक्जाम दिएँ मैले पनि। अब एक्जाम राम्रो भयो कुन आधारले भन्ने भने कोरोनाले दुवैलाई पास गराइदियो। अब सबैको एउटै प्रश्न रहन्थ्यो, के त बिहे कहिले गर्ने वा प्लस टू पछि के गर्ने। आफूसँग दुवैको जवाफ थिएन, भर्खर त जवानी चढेको छ, के गर्ने के नगर्ने केही जानकारी थिएन। उनले साइन्स पढे तापनि बिबिए गर्ने सोच बनाएकी रहेछन्। मलाई खेलकुदमा खुब मन लाग्थ्यो, त्यसकारणले क्रिकेट खेल्नुपर्छ भन्ने भाव आयो। आएर मात्र के गरौँ, कहाँ गएर खेल्ने, एकाडेमी कहाँ छ, केही अत्तो पत्तो थिएन। उनको दाजु पर्नेले क्रिकेट खेलाउने मान्छेलाई चिनेका रहेछन्। उनी मार्फत म पोखरामा क्रिकेट खेल्न भनेर गएँ। क्रिकेट सँगसँगै मैले बिबिएस पनि जोइन गर्ने निधो गरेँ। उनी पनि पोखरा आउलिन् भन्ने आशा थियो, तर कारणवश उनी भने काठमाडौँ बसेर पढ्नुपर्ने अवस्था आयो, किनकि काठमाडौँमा पोखरामा भन्दा राम्रो बिबिए पढाइ हुन्छ भन्ने उनको परिवारको सोच थियो। उनी काठमाडौँमा पोखरा, हाम्रो माया खोलावारी पारी भए जस्तै हुँदै गयो, बिस्तारै टाढा पनि। कहिलेकाहीँ उनी घर छुट्टी मनाउन आउँदा म पनि घर आउने मौका मिलाएर भेटघाट उतै गर्ने गर्थेँ। तर अफसोस, कसैले हामी भेटेर बोल्दै गरेको कुरा उनीलाई सुनाएपछि उनी तर्सिन्, त्यसपछि भेट गर्नै मानिनन्। सबै कुरा सेयर गर्ने हामी, उनले मलाई त्यो कुरा भनेकी थिइनन्, त्यसै भेटघाट गर्न टाढा मानेकी जस्तो लागेको थियो। तर मनमा कुरा दबाउँदा दबाउँदा धेरैपछि भनिन् उसले, त्यसै लगतै उनको दिदीको बिहे हुने कुरा घरमा चल्यो। उनी दसैँको छुट्टीमा घर आएकी थिइन् र दिदीको विदाई पनि राम्रोसँग गरिन्। त्यस पश्चात उनी काठमाडौँ जानु अघि मैले उनलाई भेट्न भने, तर उनले मानिनन्। पहिला हामी भेटेको कसैले देखेको कारणले उनमा डर थियो, डर हुन पनि किन नहोस्। सुरुकै बेलामा मैले प्रश्न गरेको थिएँ, यदि तिमी परिवार र म बिच केही रोज्नु पर्यो भने के रोज्छौ? उनले जवाफ दिएकी थिइन्, म परिवार रोज्छु। मैले पनि हुन्छ भनेको थिएँ। यत्तिकैमा हामी सम्बन्धमा बसेको 3 वर्ष बित्दै थियो, तर भेटेर मायाका कुरा भने गर्न सकेका थिएनौँ। उनी काठमाडौँ, म पोखरा भेट हुन कम्तीमा 1 दिन चाहिँ लाग्थ्यो। उनले काठमाडौँमा भेट गर्न नमान्ने अनि यता आएर भेट गर्दा कसैले देख्छ भने डर मान्ने, यसकारणले पनि हाम्रो दूरी बढेको थियो। केही छैन, लामो दूरीको प्रेम दुनियाँले गरेकै छ, हामीले पनि सकिन्छ भनेर गरियो। उनको पनि बिबिएको फर्स्ट सेमेस्टरको एक्जाम आयो, यता मेरो पनि एक्जाम सुरु हुँदै थियो। दुवैको एक्जाम राम्रै गऱ्यौँ, तर मेरो रिजल्ट भने छिट्टै आयो, म भने दुईवटा विषयमा उल्टिएछु। उनको भने रिजल्ट आउन समय लाग्यो। केही छैन, बोर्ड एक्जामसम्म पास हुने गरी पढिन्छ भन्दै क्रिकेटतिर नै बढी ध्यान लगाउन थालेको थिएँ मैले।
कहिले झगडा कहिले माया यसरी नै दिनहरू बित्दै थिए। यतिकैमा उनको रिजल्ट आयो र उनलाई विषय लागेछ। यो कुरा घरकाले थाहा पाएछन्। उनलाई गालीको वर्षा हुन थाल्यो। उनको घरको सोच भनेको उनी धेरै फोनमा झुन्डिएर पढाइ बिग्रिएको अरे। सायद यही कुराको प्रभावले गर्दा होला। उनको दिमागमा पनि मसँग धेरै बोल्नु हुँदैन, मसँग बोल्यो भने पढाइमा कम ध्यान जान्छ, यस्तो छाप परेको कारणले उनी मसँग दुई तिन दिन बोल्न छोडिन्। डिसेम्बर 28 को अघिल्लो दिन विषय लागेर केही हुन्न, फेरि राम्रोसँग तयारी गरेर पास हुन सकिन्छ भनेर मैले उसलाई सम्झाएको थिएँ। उनले पनि सम्झे झैँ गरिन्। यतिकैमा एकअर्कालाई गुड नाइट लभ यु भन्दै सुतियो। डिसेम्बर 28 को भोलिपल्ट बिहान उनलाई गुड मर्निङ सानु भनेर मेसेज गरेँ। उताबाट पनि गुड मर्निङ सानु भनेर स्माइल गरेको इमोजीको रिप्लाई आयो। खाना खाइसकेपछि एकछिन उसलाई फोन गर्छु भनेर कल गरेको कल उठ्यो, तर बिजी छु पछि गराए भन्दै फोन काटियो। उसको साथमा उसको दिदी हुनुहुन्थ्यो, त्यही भएर उनी बोल्न हिचकिचाइरहेकी थिइन्। केही समयपछि फेसबुक खोलेको उसको मेसेज आएको रहेछ, सानु अब हाम्रो सम्बन्धलाई यहीँ पूर्ण विराम लगाउनुपर्छ। म फेल भएको कुरा घरमा सबैले थाहा पाए, सबैले मलाई धेरै फोन नचलाउनु, कुन केटासँग बोलेर पढाइ बिगारेको हो भनेर गाली गरे। उनलाई अघिल्लो रात सबै ठिक हुन्छ भनेर राम्रोसँग कुरा गरिवरि सुतेको, भोलिपल्ट एक्कासी यस्तो मेसेज गर्दा शरीर काँपेको जस्तो लाग्यो। म लडेको जस्तो अनुभूति भयो, शरीर पुरै चिसो भयो, नसामा रगत नभगे जस्तो भयो। मैले उनलाई कतिपटक भने यो सबै ठिक हुन्छ, यस्तो कुरामा सम्बन्ध तोड्न जरुरी के छ र? दाइले मेरो आइडी पासवर्ड माग्यो, अबदेखि मेसेज कल केही नगराई भनेर उताबाट झन् डरलाग्दो रिप्लाई आयो। मैले पनि हुन्छ भन्थेँ, तिम्रो एक्जाम फेरि देऊ अनि पास भएपछि फेरि बोलौँला, यति भन्दै उसलाई केही स्पेस दिने कोसिस गरेँ। तर अफसोस त्यो हुन पाएन। एकछिन पछि मेसेन्जर हेर्छु त यु कान्ट रिप्लाई दिस कन्भर्सेसन भन्ने पपअप आएको थियो, अर्थात् मलाई उनको दाइले ब्लक गरेको रहेछ। पत्तो लागेन उनको दाइले वा दाइको बहिनीले कसले ब्लक गर्यो, तर म ब्लक भइसकेको रहेछु। यसरी 81 वर्ष देखिएको विशुद्ध प्रेमको पूर्ण विराम वा भनौँ अल्प विराम जताततैबाट ब्लक। हिजो सबै थोक राम्रो हुँदा हरेक सुख दुःखमा साथ दिउँला भनेर खाएको कसम आज दुःख पर्दा यसरी छोड्नु हो त? के मेरो मायामा केही कमी कमजोरी थियो त? एक्जामको रिजल्टले भाग्य पूर्ण रूपमा बदलिन्न भन्ने थाहा हुँदाहुँदै पनि उनले सम्बन्धमा पूर्ण विराम लगाउनु पर्ने थियो त? त्यसको लगत्तै भोलिपल्ट मैले आफ्ना साथीहरूलाई रञ्जनालाई के भएको प्लिज सम्झाइदेऊ न भन्दा उनको साथीहरूले उनलाई सम्झाउन कोसिस गरेछन्। तर त्यसको ठिक उल्टो राति 9 बजे उनले मलाई फोन गरेर अबदेखि कल मेसेज केही पनि नगर्नु, मलाई मम्मी बाबाले कसम दिएका छन् कि त्यो केटासँग नबोल भनेर, तिमी मेरो जिन्दगीमा कुनै पनि हालतले अगाडि नपरिदेऊ भन्ने उनको कसम लिन बाध्य भएँ। यो कसम लिन बाध्य भइरहँदाखेरि म उत्तरविहीन थिएँ। सहरको एक्लो कोठा अन्जान मान्छेको भिडमा सम्बन्ध तोडिँदा मेरो हालत त्यस्तो हुनुमा के मेरो मात्रै गल्ती थियो कि उनको मात्रै गल्ती थियो कि दुवैको गल्ती थियो कि उनको परिवारको गल्ती थियो कि प्रेममा पर्खेर बस्नु मेरो गल्ती थियो, खै के कुराको गल्ती थियो? मैले नजानेको यी प्रश्नहरूको उत्तर तपाईँहरू दिन सक्नुहुन्छ भने मेरो गल्ती कहाँ थियो अथवा गल्ती कसको थियो म जान्न चाहन्छु। धन्यवाद छ भरतजी यो कथा पठाउनु भएकोमा। मलाई लाग्छ तपाईँहरूबीच त्यति आत्मीयता नै महसुस हुन पाएन, तपाईँले त भरपूर प्रेम गर्नुभयो, उहाँले चाहिँ तपाईँलाई परिवारको दबाबमा वा आफ्नो पढाइ बिग्रिन्छ भन्ने सोचमा छोड्नुभयो। अब यो संसारको अन्त्य चाहिँ होइन, किनभने तपाईँहरू दुईजना यङ हुनुहुन्छ, जिन्दगीमा धेरै कुरा देख्न बाँकी छ, अनि विवाह हुनु मात्र प्रेमको सफलता होइन। तपाईँले धैर्य गर्नुहोस्, तपाईँले योभन्दा राम्रो मान्छे तपाईँको भाग्यमा लेखेर आउनुभएको हुनसक्छ। त्यस कारणले तपाईँले आफूलाई बिजी राख्नुहोस्, खुसी राख्नुहोस्, उनलाई बदर नगर्नुहोस्। उसले भनेकी छिन् नि, मेरो परिवारले मलाई कसम दिएको छ, आखिर यदि तपाईँप्रति मरिहत्ते माया थियो भने परिवारले दिएको कसमले रोकिनेवाला हुनुहुन्थेन उहाँ। तर रञ्जनाजी त्यो कारणले रोकिनुहुन्छ भने त
तपाईँको प्रेम उहाँको परिवार र कसमभन्दा ठुलो होइन। तपाईँ मात्रै आफ्नो प्रेम अनि आफ्नो सम्बन्धलाई उहाँको परिवारभन्दा माथि लिएर आउने कोसिस नगर्नुहोस्। यो कारणले तपाईँ खुसी हुनुहुन्छ यदि तपाईँले उहाँलाई छोडिदिनु भयो भने। उहाँलाई आफ्नो जिन्दगी बाँच्न दिनुहोस्। उहाँ परिपक्व भइसक्नु भएको जस्तो देखिँदैन तपाईँको कथा सुन्दाखेरि। जस्तै उहाँको परिवारले त मोबाइलमा झुन्डेको कारणले तेरो पढाइ बिग्रियो, त केटासँग नबोल भन्दाखेरि उहाँ आत्तिनु भयो भनेपछि उहाँको दिमागले यो कुराहरू सन्तुलन गर्ने समय भइसकेको छैन। तसर्थ तपाईँले उहाँलाई पनि समय दिनुहोस् र आफ्नो पनि समय लिनुहोस्। आफूलाई काबिल बनाउनुहोस्। बाँकी समयले सबै कुरा देखाइहाल्छ तपाईँलाई। है त, साइग्रेसँग मनका कथामा आजको कथा यहाँलाई कस्तो लाग्यो? भरतजीको यो कथा सुनिराख्दाखेरि दोष कसको जस्तो लाग्छ यहाँहरूलाई? साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले भरतजीलाई के सुझाव दिन चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेसँग मनका कथामा आज एउटा कन्फेसन छ। प्राय हामी सुन्छौँ केटा मान्छेले केटी मान्छेलाई मन पराएर उसलाई पाउन केही हदसम्म ट्रिकहरू चालेको, तर यहाँ यो कन्फेसनमा यो कथा केही पात्रले आफूले मन पराएको केटालाई पाउनको लागि कति आतुरता र खुसी व्यक्त गर्नुभएको छ यही कथामा सुनौ है त। 10 महिना मात्र हुन लाग्यो मैले उसलाई चिनेको भनौँ कि देखेको, त्यो अझै छुटाउन सकिरहेकै छैन। जति पटक उसलाई हेर्छु त्यति नै पटक उसलाई पहिलोपटक देखेँ जस्तो लाग्छ। सबैलाई यस्तै हुँदो हो मायामा, नपत्याउँदो तरिकाले म पनि उसको मायामा पर्दै थिएँ। पहिलोपटक कुनै अफिसमा देखेँ कि उसलाई देख्ने बित्तिकै उसको आँखामा डुबेको पत्तै पाइनँ। सायद यही नै होला लभ एट फर्स्ट साइट भनेको। कसैलाई सुनेर संसार कसरी बिर्सिन सकिन्छ भन्ने कुरा मैले उसको बोली सुनेपछि थाहा पाएको थिएँ। उसको त्यो मधुर आवाज सुनिराखौँ जस्तो बोली, उसका नसालु आँखा, म सबै कुरालाई निहाल्दै उसलाई महसुस गर्दै थिएँ। उसले बोलेका शब्द अन्य विषयवस्तुसँग सम्बन्धित होलान्, तर म भने उसका ओठलाई हेरी मेरै बारेमा बयान गरेको जस्तो महसुस गरिरहेको थिएँ। उसलाई मैले पहिलोपटकमा यति धेरै निहालेर हेरिरहेको थिएँ कि लाग्यो दोस्रो पटक उसलाई देख्न पाइनँ भने। उसलाई पहिलो पटकमा मैले आँखालाई पुग्ने गरी किन हेरिनँ, यस्तो पछुतो नहोस् मलाई। उसको बयान कसरी गरौँ, मसँग शब्द छैन, कहीँ कतै खोट लगाउने ठाउँ पनि छैन। मान्छेहरू भन्छन् सर्वगुण सम्पन्न मान्छे पनि हुन्छन्, मैले अहिलेसम्म देखेको थिइनँ, तर अहिले भने निर्धक्क भएर भन्न सक्ने भएकी छु। ऊ सबै कुरामा निपुण छ, म आगो भए ऊ पानी भनिदिन्छ। ऊ यति शान्त छ, कलको खोलामा बगेको पानी जस्तै निश्चल उसको आवाज, हेरिरहँ जस्तो उसका आँखा। ओहो, माफ गर्नु होला, आँखाको तारिफ त मैले गरिसकेँ। जसो तसो उसलाई आफ्नो मायामा पारिहालेँ, कसरी पारेँ, कति मिहिनेत गर्नु पर्यो, यसको कहानी त धेरै लामो छ, कुनै दिन फेरि सुनाउला। उसलाई देखेको 1 महिनापछि उसको फोन नम्बर पाएँ, त्यो पनि उसले आफैले कल गरेर। प्रकृतिजी, म विजय बोल्दैछु, ब्याङ्कबाट अस्ति आएको थिएँ नि, हजुर हुनुहुँदो रहेनछ, भेट हुन पाइएन। यति सुन्नसाथ मेरो खुसीको सीमा रहेन। उसले मलाई भेट्न नपाएर कल गरे जस्तो फेरि सम्झेँ। बुद्धु, त्यो त उसले कामले भेट्न पाइनँ भनेको पो होला त। जे होस्, अब फेरि देख्न पाउँदैन कि भन्ने मान्छेले आफै कल गर्दा म साह्रै खुसी थिएँ। उसलाई त थाहा थिएन मैले उसको लागि के सोच्छु भन्ने, तर म भने उसको लागि यता एक्लै पागल भइसकेको थिएँ। रातको निन्द दिनको भोग सबै ऊबाट हराइसकेको थियो। उसलाई केही बहानाले व्हाट्सएपमा टेक्स्ट गरेँ, कुरा अघि बढिरहेको थियो। मेरो खुसी दिनदिनै उसकै रूप हेरेर बढ्दै थियो, कति छिटो मेरो खुसीको कारण बनिसकेको थियो ऊ। ऊ नबोल्दा दिन काट्न किन गाह्रो,
उसलाई नहेरी रात काट्न झनै किन साह्रो। उसको एक झलक हेर्न सबैभन्दा बेसी बाना बनाइसकेको थिएँ। पहिलोपटक कसैको यति धेरै माया लागेर आइरहेछ, थाहा छैन यसको परिणाम भोलि के हुन्छ। सुन्दर सुन्नेलाई हाँसो लाग्न सक्छ, हत्त यति बेला भयो। उसलाई हेर्ने चाह मनमा बढ्दै गएको थियो। त्यसपछि सुरु भयो नयाँ अध्याय। ब्याङ्कमा काम गर्न कुनै चाह नभएको म उसलाई हेर्न पाउने आशामा उसले नै काम गर्ने ब्याङ्कतिर इन्टर्नसिप गर्न गएँ। म बिबिएसको विद्यार्थी भएकोले पनि मेरो लागि त्यो अत्यन्त जरुरी नै थियो। त्यसपछि उसलाई सेकेन्ड सेकेन्डमा हेर्न लागेँ। कोही यति मायालु कसरी हुनसक्छ, कसैको यति धेरै माया कसरी लाग्न सक्छ। त्यो 45 दिन मेरो लागि उसको जिन्दगीभरको साथ थियो। उसले खाजा नखाँदासम्म मलाई भोक लाग्दैन थियो। उसको माया मलाई हिजो जति लाग्थ्यो आज पनि त्यति नै लाग्छ। बेला बेलामा सम्झिन्छु कसरी सुरु भएको थियो सबै, कसैलाई पहिलोपटक देख्ने बित्तिकै उसैमा डुब्नु, अब देख्न पाउँदिन होला भनेर आँखा भरिने गरी हेर्नु, केही समयपछि उसैले कल गर्नु, कल आएपछि खुसी हुनु, सबै सुन्दा त फिल्म जस्तै लाग्छ। यो मेरो कन्फेसन विजय तपाईँसम्म पुगोस्। यो प्रकृतिले साँच्चीकै प्रकृतिको रङभन्दा पनि बढी माया गर्छ, गाढा माया गर्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् र तपाईँको नामसरी मलाई पनि विजय गरेर लिएर जानुहोस्। धन्यवाद छ प्रकृतिजी तपाईँको यो कथाको लागि। तपाईँको यो कन्फेसन स्टोरी पक्कै पनि विजयजीले सुन्नुहोला, हाम्रो शुभकामना छ। हाम्रो विवाह भएको 5 वर्ष भएको थियो, तर उसलाई मैले एउटा पनि बच्चा दिन सकिनँ। सधैँ मान्छेहरूको नाना थरी भनाइ सुनिरहनु पर्थ्यो। ती मान्छेहरूले लगाएका वचन सुन्दा सुन्दै एक दिन म श्रीमानको खुट्टा समातेर भन्न लागे, प्लिज एउटा अर्को बिहे गर्नुहोस् न। तर मेरो श्रीमानले मान्दै मान्नु भएन। त्यसपछि मैले मेरो कसमहरू दिन थालेँ अनि बेसरी रुन लाग्नुभयो। अनि बल्ल उहाँले विवाह गर्ने प्रस्ताव स्वीकार गर्नुभयो। हाम्रो यो निर्णयले सबैजना एकदमै खुसी भए। बिस्तारै विवाहको समय पनि आयो। मैले आफ्नै हातले मेरो श्रीमानलाई तयार गराएँ, दुला बनाएँ अनि सबैभन्दा खुसी म नै थिएँ। त्यो विवाहको रात मलाई आज पनि याद छ। मध्यरातदेखि बिहानसम्म उसको कोठाबाट बाहिर भुइँमा त्यसै बसिरहेको थिएँ। सबैभन्दा लामो रात थियो त्यो मेरो लागि। यति धेरै पीडाहरू थिए तर आँखामा आँसु एक थोप्पा पनि थिएन। मेरो श्रीमान एकदमै खुसी देखिनुहुन्थ्यो अनि मेरो श्रीमान खुसी देखेको देखेर खुसी मलाई मिल्थ्यो। म खुसी नभई कसरी रहन सक्थेँ र वास्तविक कथा त विवाह पछाडि सुरु भयो। मेरो श्रीमानले मसँग पुरै 1 महिना कुरा गर्नु भएन अनि यही कुराले मलाई भित्रभित्र खान थाल्यो, जसले गर्दा म बिरामी भएर थला पर्न लागेँ। त्यसपछि मेरो ससुराल पक्षले मेरो श्रीमानलाई भनेर मलाई माइत पठाइदिनु भयो। त्यसपछि 1 वर्षसम्म उहाँले मेरो खबर पत्तो केही पनि लिन कोसिस गर्नु भएन। म कस्तो हालतमा छु, बाँचेकी पनि छु या मरिसकेँ, केही पनि चासो लिनु भएन। त्यो 1 वर्ष मेरो लागि आँधी बेहरी जस्तो थियो, हुरी बतास जस्तो थियो, ठुलो प्रकोप गए जस्तो थियो। एक वर्षपछि भगवान्ले मेरो श्रीमानलाई एउटा छोरा र छोरी दिनुभयो, जुम्ल्या बच्चा जन्मियो। त्यसपछि घरमा एउटा नोकर्नीको आवश्यकता पर्यो अनि उहाँ मलाई लिन आउनुभयो।
उन त मेरो माइती पछिले नजा भन्दै हुनुहुन्थ्यो, तर पनि म उहाँको खुसीको लागि जान तयार भइदिएँ। हरेक दिन हरेक पल मलाई नोकरनीलाई लगाउने जस्तै काम लगाउन थाल्नुभयो, तर त्यसमा पनि खुसी थिएँ म। भलै उहाँ मलाई हेर्नुहुन्न थियो, मसँग कुरा गर्नुहुन्न थियो, तर पनि मेरो नजिक त हुनुहुन्थ्यो नि। पुरै दिनभरि काम गर्थेँ अनि रात स्टोर कोठामा गएर सुत्थेँ त के भनौँ, आँखा खोलेर पल्टिन्थेँ। दिनहरू बित्दै गए, मलाई यो कुराको बानी पर्दै गइसकेको थियो। मसँग जस्तो व्यवहार भएको थियो मैले सबै बिर्सिसकेको थिएँ। खैर, मेरो श्रीमान त खुसी हुनुहुन्थ्यो। एक दिन मेरो श्रीमान उहाँको श्रीमतीसँग अनि बालबच्चालाई लिएर बाहिर निस्किनु भएको थियो, र यत्तिकैमा गाडी दुर्घटना हुन्छ जसमा उसको श्रीमती अनि बालबच्चाको मृत्यु हुन्छ। तर उनी बाँच्छन्। आफ्नो श्रीमती अनि बालबच्चा बितेपछि उहाँ एकदम चिन्तित हुन थाल्नुभयो। यसो गर्दा गर्दै 4 महिना बित्यो। जब उहाँको हालत अलिकति ठिक हुन लाग्यो, दुःख अलिकति कम भएको जस्तो महसुस हुन थाल्यो, त्यसपछि उहाँ मेरो नजिक आउन थाल्नुभयो। तर थाहा छैन मलाई, उहाँको मतिरको नजदिकपन मलाई अलि अनौठो लाग्यो। मलाई उहाँ मेरो समीपमा आएको पनि मन पर्न छोड्यो। तर म गर्न पनि के सक्थेँ, मजबुर थिएँ। आफ्नो नजिक आउनबाट रोक्न पनि सक्दैनथे। आखिर लोग्ने मान्छे हुँदो रहेछ। छोरा मान्छेले आफूले आफैलाई एडजस्ट गर्छ, गर्न पनि सक्छ, उसले पनि त्यस्तै गरिरहेको थियो। तर मलाई आफ्नो पहिलाको स्वरूपमा आउन निकै समय लाग्यो। छोरी मान्छेलाई गाह्रो हुँदो रहेछ, मलाई पनि गाह्रो हुँदै थियो। केही समयको अन्तरालपछि पहिला जस्तो थिएँ म त्यस्तै हुँदै गएँ। हामी साथ हुन लाग्यौँ। समय बित्दै गएपछि मैले आफैले आफैलाई सुधार्न थालेँ, उसको लायक बन्न थालेँ। समयको अन्तरालसँगै मैले पहिलेको सम्पूर्ण घाउहरू बिर्सिदिएँ। ती दुखाइहरूलाई सम्झनाबाट धेरै टाढा लगिदिएँ। आफैले आफैलाई उप्रति समर्पण गरिदिएँ। यहाँसम्म कि मलाई जे जति पीडा भएको थियो, जे जति यातना दिएको थियो, सम्पूर्ण कुराहरू मैले बिर्सिदिइसकेको थिएँ। समय बित्दै थियो, तर मलाई समय बितेको पत्तै थिएन। अब हामी सँगै बसेको 1 वर्ष 4 महिना अनि 10 दिन भइसकेको थियो, तर थाहा भएन मेरो खुसीलाई कसको नजर लाग्यो। अनि यही क्रममा उसको घरमा उसको तेस्रो विवाहको कुरा चल्न लाग्यो। नभन्दै उसको घरपट्टिका मान्छेहरूले उनलाई तेस्रो विवाहको लागि मनाएर छोडे। तर यो पटक भने मैले मन्जुरी दिन सकिनँ। मैले रुँदै भने कि अब यो पटक भने प्लिज बिहे नगरिदिनुहोस्, तपाईँले बिहे गर्न पाउनुहुन्न। तर उहाँले ठानिसक्नु भएको थियो कि यो बिहे म जसरी पनि गर्छु भनेर। यति सुन्ने बित्तिकै म उसको चरणमा बसेँ, उसको खुट्टा समातेँ अनि उसको खुट्टामा हात लगाएँ। भगवान्को लागि तेस्रो बिहे नगरिदिनुहोस् न। तर उसले मेरो बिन्ती एक पटक पनि सुनेन। म पुरै रात रोई रोई बिताएँ, तर उसलाई म प्रति अलिकति पनि दया भाव जागेन। अनि आखिर त्यो दिन आयो जुन दिन उसको लागि निकै खुसीको दिन थियो, मेरो लागि त्यो दिन काल जस्तै थियो, अर्थात् उसको बिहेको दिन।
त्यही दिन मेरो बाबा आमा माइतबाट मलाई भेट्न आउनुभएको थियो, तर म जानलाई राजी भएको थिइनँ। त्यस दिन उहाँले आफ्ना सम्पूर्ण हद पार गरिदिनु भयो, मेरो बाबा आमालाई बेजत गरिदिनु भयो, तथा नाम भन्नु नभन्नु भनिदियो। म आफ्नो बेजती सहन सक्थेँ तर मेरो मातापिताको होइन। उहाँले यतिसम्म भन्नुभयो कि आफ्नो छोरीलाई जाँदाखेरि सँग लिएर जानु। त्यसपछि म मेरो बाबा मम्मीसँग आफ्नो माइत आइपुगेँ। यसरी म माइत आएको 3 दिन भएको थियो, अचानक मेरो स्वास्थ्यमा खराबी आयो। म मेरो आमासँग अस्पताल गएँ। त्यहाँ गएपछि थाहा भयो कि म आमा बन्दैछु। यो थाहा पाएपछि म यति धेरै खुसी थिएँ कि मेरो खुसीको कुनै सीमा थिएन। जबबाट मलाई थाहा भयो कि म आमा बन्नेवाला छु, मेरो साँच्चै खुसीको कुनै पनि सीमा रहेन। मलाई त्यो खुसीले यति धेरै ताकतिलो बनाइदियो कि मसँग उसले जस्तो व्यवहार गरे पनि मैले सम्पूर्ण कुरा बिर्सिसकेको थिएँ। त्यो खुसी त्यति ठुलो थियो। तर मलाई उहाँको नजिक जानु थिएन। मैले निर्णय गरिसकेको थिएँ कि अब म मेरो जिन्दगी मेरै सहारामा बाँच्छु, मलाई कसैको सहाराको जरुरत छैन। अब मैले यो कुरा मेरो बाबालाई जब भने, बाबाले भन्नुभयो, यो तिम्रो जिन्दगी हो छोरी, जसरी इच्छा लाग्छ त्यसरी बाँच्नु, हाम्रो पुरा साथ तिमीलाई छ। त्यहाँबाट मैले नयाँ जिन्दगीको प्रारम्भ गर्ने सोचेँ। मैले मेरो बाबा अनि मेरो भाइलाई सोधेर एउटा जागिर खान्छु भन्ने सोच बनाएँ। यति सुनेपछि भाइहरू भन्न लागे, के हामी मर्यौँ र दिदी, तैँले काम गर्नुपर्ने। तर मेरो जिद्दीको अगाडि उनीहरूको पनि केही लागेन र यसरी भाइहरूले मलाई जागिर खोज्न मद्दत गरे र नजिकैको स्कुलमा पढाउने शिक्षिकाको जागिर मिलाइदिए। मैले जागिर गर्ने स्कुल मेरो घरबाट 5 मिनटको दूरीमा मात्र थियो। यो सम्पूर्ण काम यति छिटो भयो कि समय कसरी बित्यो मैले पत्तै पाइनँ। मैले बल्ल बुझेँ कि मेरो भगवान्ले मेरा लागि सम्पूर्ण कुराहरू पहिले नै सजिलो बनाएर राखिदिनु भएको रहेछ। उता जब घरमा म आमा बन्न लागेको कुरा थाहा भयो, त्यसपछि उहाँले मलाई लिन आउनुभयो। तर यसपालि भने मैले साफ मनाइ गर्दिएँ म फर्केर जाँदिनँ भनेर। आज मेरो मनमा उहाँको लागि कुनै पनि स्थान थिएन, किनकि मलाई थाहा थियो उहाँ मेरो लागि आउनुभएको थिएन, आफ्नो बच्चाको लागि आउनुभएको थियो। अनि त्यही बच्चाको लागि मैले सबैभन्दा ठुलो निर्णय लिएको थिएँ कि मलाई उसको साथ चाहिँदैन, यो बच्चालाई म एक्लै हुर्काउँछु। यसरी समय बितिरह्यो। मलाई अहिलेसम्म पनि याद छ, ऊ मेरो घरमा 10 चोटिसम्म आयो मलाई लिएर जानको लागि। मलाई बिन्ती गर्यो, मेरो बाबा आमालाई बिन्ती गर्यो, तर म मेरो फैसलामा कायम रहेँ, किनकि मैले निर्णय गरिसकेको थिएँ कि मसँग जानेवाला छैन र उसँग जिन्दगी साथ पनि बिताउनु छैन मलाई। अब त्यो दिन आयो जुन दिन भगवान्ले मलाई आशीर्वाद स्वरूप एउटा सुन्दर छोरा प्रदान गर्नुभयो, जसको नाम मैले आशीर्वाद राखेँ। आशीर्वाद एकदमै प्यारो थियो, मेरो लागि पुरै दुनियाँ थियो ऊ। आशीर्वादको जन्म हुँदा ऊ आएको थियो, त्यो क्षण नै हो मैले मेरो छोरालाई उहाँलाई एकचोटि देख्न पनि दिइनँ, यहाँसम्म कि उहाँ मेरो पाउमा गिर्नुभयो, मेरो खुट्टा समातेर भन्न लाग्नुभयो कि मलाई एकचोटि मेरो छोरा देखाइदेऊ।
तर मलाई त्यो दिन याद आयो, त्यो क्षण जब म उसको पाउमा गिरेको थिएँ। पाउमा हात राख्दै मैले गिडगिडाउँदै भनेको थिएँ कि तेस्रो विवाह नगरिदिनुहोस्। त्यस वखत उहाँले मेरो बेइज्जती गर्नुभएको थियो। पुरै खानदानको अगाडि मेरो माता पिताको इज्जत लिलाम गर्ने गरी तथा नाम गाली गर्नुभएको थियो। यति सब हुँदाहुँदै पनि म आफ्नो छोराको अनुहार कसरी त्यस मान्छेलाई देखाउन सक्थेँ? मेरो छोरा मेरो लागि सबै कुरा थियो। समयले नराम्रोसँग झापड हान्छ भनेको हो रहेछ। उहाँको तेस्रो श्रीमतीबाट पनि उहाँको कुनै सन्तान हुन सकेन। उहाँले निकै कोसिस गर्नुभयो कि म फर्केर उहाँको जिन्दगीमा जाउँ वा त्यो घरमा जाउँ। उहाँले यहाँसम्म कोसिस गर्नुभयो कि मेरो छोरा त्यो घरमा जाओस्। साथै मलाई धेरैचोटि अदालत धाउन पनि लगाउनु भयो। तर म जिन्दगीमा आफै खुसी थिएँ, आफ्नो संसारमा आफै रमाइरहेकी थिएँ। मेरा दुई भाइहरूले मलाई एउटा राम्रो घर बनाएर दिएका थिए। साथै मेरो बाबा अनि मेरो भाइहरूले सम्पत्तिबाट बराबरको हिस्सा दिने निर्णय गरेका थिए, जुन मैले लिने मानिनँ र मैले लिइनँ पनि, किनकि मलाई धन सम्पत्तिभन्दा मेरो भाइहरू प्यारा थिए। मेरा भाइहरूले मेरो पुरा ख्याल राखेका थिए, मलाई उनीहरूको साथ नै प्यारो थियो। सहरमा हाम्रो एउटा पसल थियो, त्यो पसल भाइहरूले मेरा नाम गरेका थिए ताकि जिन्दगीभरि मलाई कुनै अभाव नहोस्। आज यो घटना भएको धेरै वर्ष पनि भइसकेछ र म आफ्नो जिन्दगीमा एकदमै खुसी छु। छोरा आशीर्वाद पनि ठुलो भइसकेको छ, ऊ पनि आफ्नो ठाउँमा निकै सबल हुँदैछ। भगवान्को कृपाले केही कुराको कमी छैन, सबै कुराको प्राप्ति छ। कहिलेकाहीँ यही सोच्छु, यदि मैले त्यस दिन मेरो छोरा आशीर्वादलाई दिएर पठाइदिएको भए के अभिगत हुन्थ्यो होला मेरो? मैले सही गरेँ वा गलत गरेँ? म एकल आमा भएर बाँच्नु के मेरो निर्णय सही थियो?